guys, के छ मेरो चाहिँ एकदमै ठीक छ है अनि मेरो खालि ब्लग स्टार्ट चाहिँ यहीबाट हुन्छ है मेरो बाइक राखेन भने यहाँ बिहान कलेज जान्छु आउँछु अनि यही राख्छु अनि खाना खान्छु यताउति गर्छु अनि हिँड्छु हिजो चाहिँ कस्तो पानी परेर कहीँ जानै पाइनँ कि अनि आज चाहिँ गइदिउँ न त भनेर यता हाम्रो फर्पिङ नजिकै फर्पिङ नै पुग्नु पर्दैन सस्पेन्सन ब्रिज भन्ने रहेछ होइन हाम्रो झोलङ्गी पुलतिर म त्यतै जाँदैछु अब चाहिँ म जान्छु है हाम्रो यो ठाउँ जानुको लागि चाहिँ हामी यता बल्खु हुँदै जानुपर्ने हुन्छ है म चाहिँ यता कलङ्कीको अन्डरग्राउन्डतिर छु यहाँनिर चाहिँ हाम्रो ठ्याक्कै मामाहरू हुन्थ्यो कि आज चाहिँ मामाहरू हुनुहुन्न रहेछ म गएँ आनन्दले यता अलिकति उता गएपछि त हाम्रो बल्खु चोक आइहाल्छ यता बल्खु चोक पुगिसकेँ म यता बल्खु चोकबाट चाहिँ राइट साइड च्यापेर जानुपर्ने हुन्छ है खासै भनिराख्नु त पर्दैन होला मैले यो ठाउँ होइन यो बाटो दक्षिणगाली जाने बाटोबाटै जाने भयो हामी दक्षिणगाली नपुग्ने त सायद कमै होला नि है अनि यो बाटो चाहिँ यस्तो आनन्दको लाग्छ मलाई है हाम्रो ठ्याक्कै गाउँ गएको याद आउँछ कि मलाई चाहिँ काभ्रे उता पनि यस्तै छ नि त बाटो अनि कस्तो त्यो धुलखेल उतातिर यस्तो छ नि अनि क्या रमाइलो लाग्छ कि हाम्रो चोबार डाँडा आइपुगिसकेँ म अनि हाम्रो यो जङ्गल भयो नि त्यो चोबार डाँडा कटेपछि यस्तो जङ्गल आउँछ अस्ति म गएको थिएँ नि सिकाली ब्लक सिकाली चाहिँ हामी यहाँबाट यता लेफ्ट जानुपर्ने हुन्छ है त्यो जङ्गल छेउबाट त्यस्तो बाटो आउँछ अनि यो चाहिँ भयो हाम्रो तौदा आइपुगेँ म तौदा चाहिँ यता लेफ्ट साइडमा देख्नुभयो होला तपाईँहरूले अनि यो भयो हाम्रो दक्षिणकाली गेट हाम्रो यतातिर गइसकेपछि चाहिँ घुम्ने ठाउँको कमी नै छैन कि यति धेरै ठाउँहरू छ होइन त्यहाँ माथितिर व्हाइट हाउस छ यता राइट साइड माथितिर व्हाइट हाउस छ के छ अनि चम्पा देवी हाइकिङ जाने ठाउँहरू भयो बाफ्रे पुरा नगरौँ कि घुम्ने ठाउँको त अनि यहाँ पुगेपछि मलाई क्या रोक्न मन लागेको छ कि यस्तो दामी लागेछ कि त्यो रुख छ होइन टक्क यस्तो साइडमा पिच रोड छ अनि म चाहिँ यहाँ एकछिन रोक्छु बसेर आउने रहेछ है अहिले चाहिँ म हाम्रो यो तौदा कटेर पुरा तौदा तौदा कटेर अहिले यता आइपुगेँ उहाँबाट देख्न सक्नुहुन्छ हाम्रो सिकाली मैले अस्ति भ्लग हालेको थिएँ नि दुई चार दिन अगाडि त्यो चाहिँ हाम्रो सिकाली सिकाली भयो त्यताको लागि चाहिँ उतैबाट आउनुपर्ने हुन्छ यताबाट चाहिँ जान नसक्दो रहेछ त्यत्रो खोला छ के छ बाटो चाहिँ अहिले लास्टै खतराको भएरछ हाम्रो यता है भर पिच भएर अस्ति म एक महिना अघि आउँदाखेरि चाहिँ पिच हुनै लाग्थ्यो क्या हाम्रो वहाँमाथि देख्न सक्नुहुन्छ नेपालको झन्डा छ है अनि यता आइसकेपछि चाहिँ अलि अर्कै भाइब्स आउने कि एकदमै पिसफुल अनि त्यहाँ घरहरू देख्दा त झन् आफ्नै गाउँतिर गएको जस्तो याद आउने कि हाम्रो गाउँतिर चाहिँ त्यस्तै त्यस्तै घरहरू हुन्छ आइपुग्न लाग्यो है त्यहाँ माथि हाम्रो गुम्बा छ नि त्यो गुम्बाले पनि चिन्न सकिन्छ भन्ज्याङ भनेर थाहा छैन भने लेखा रहेछ भन्ज्याङ भनेर हाम्रो भन्ज्याङ आइपुग्यो अब चाहिँ हामी कहाँबाट जानुपर्ने हुन्छ भन्दा यहाँदेखि यहाँदेखि हो यहाँनिर पुगेपछि चाहिँ हाम्रो पिपल बोर्ड आउँछ पिपल बोर्डमा नै लेखेको रहेछ पुल जाने बाटो भनेर अनि अलिकति उता पुगेपछि चाहिँ हाम्रो यहाँ देख्न सक्नुहुन्छ गुम्बाको गेट त्यहाँ पुग्छौँ हामी हाम्रो यता चाहिँ यति धेरै नास्पति फलिरहेछ होइन हाम्रो यो फर्पिङ चाहिँ नास्पतिको एकदमै फेमस ठाउँ है नास्पति चाहिँ जति नै पाउँछ यहाँ अब काठमाडौँ बस्नेहरूलाई त प्रायः सबैजनालाई थाहा होला है यस्तो लटरम्म फलिरहेको छ कि अब कताको नास्पति भन्दाखेरि ठ्याक्कै फर्पिङको भन्छ नि यस्तो मिठो नास्पति पाउँछ यता छ फुल बाटो यस्तो दामी ठाउँ यहाँ हाम्रो यता आइसकेपछि चाहिँ घुम्ने ठाउँको चाहिँ केही कमी नै छैन होइन उता छ फर्पिङ डल्लु अनि अब चाहिँ म हिँड्नुपर्ने हुन्छ है अङ्कल हाम्रो यो ब्रिज जाने बाटो यतै हो नि अलिकति पर अलिकति पर ए हस् धन्यवाद बाटो चाहिँ यस्तो रहेछ है हाम्रो ब्रिज जानलाई हाइट म त नास्पतिको बोर्ड देखेर चाहिँ अचम्मै परेँ हौ के साह्रो हो क्या नास्पति खान चाहिँ हजुरहरू यता आउनु होला है भोलि पर्सि अहिले चाहिँ अलिक टाइम चाहिँ भएको छैन यति धेरै छ यति धेरै छ कताबाट होला त यो मान्छे हिँडेर जस्तो छ तल्लोको हाम्रो नास्पति नसुरेको भने ए हाम्रो ब्रिज यहीँ नजिकै त रहेछ नि म त कति नै टाढा होला सोचेको त नजिकै रहेछ हाम्रो
हाम्रो ब्रिज चाहिँ देख्न थालेको छ। अबे कस्तो हल्लेको अहिले यहाँ मोबाइल समाउँदाखेरि चाहिँ अलिक विचार पुऱ्याएरै समाउनु पर्ने हुन्छ होइन। यो भुइँमा त बाफ्रे मेरो किडनी झऱ्यो भने समाउने को, मेरो किडनी झऱ्यो भने यहाँ जिम्मा लिने को। हाइट एकछिन बस्दिनँ त होइन। यस्तो छ है हाम्रो यहाँ। अनि कस्तो उभिएर भिडियो गर्दाखेरि चाहिँ कस्तो डर लाग्दो रहेछ कि, उठेर भिडियो गर्दै हिँड्दाखेरि चाहिँ अबि यहाँ माथि हिँडेर कस्तो हल्लिरहेको छ कि, अबि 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 म ढेसिएर बसिरहेको छु कि अझ। मेरो क्यामराम्यान यता हेरिदेऊ। मेरो भिडियो खिच्ने नानी चाहिँ उयो के हो तिम्रो नाम? श्रीता? सुजिता के हो? सुजिता कोइराला स्कुल छैन आज? बाई बाई भन्दैन त। हाम्रो यता छ फर्पिङ। यहाँ अलिअलि देखेको छ नि यो झन्डा जस्तो लुङदारहरू, यो चाहिँ हाम्रो फर्पिङ भयो। यता चाहिँ हाम्रो डल्लु छ, छ यस्तो डर लाग्दो छ होइन, पुरै हल्लिरहेको छ कि मान्छे हिँडेर। यहाँ मुनि चाहिँ खोला रहेछ, अनि यता चाहिँ यस्तो जङ्गल देखिन्छ है। म देखाउँछु हजुरहरूलाई, यस्तो ठाउँ छ। मोबाइल चाहिँ यस्तो बेसरी समातिरहेको छु, यति बेसरी मैले। मेरो किडनी खस्यो भने कसले को जिम्मा लिने होइन। यस्तो छ, अब चाहिँ म फर्किनुपर्ने हुन्छ है गाइजहरू, कति बस्नेको पुलमा हल्लेर। म चाहिँ अब फर्किएको है। ओहो बाइक त क्या फोर भएको? ओइ चिन्यो मलाई? चिन्यो अघि भिडियो खिच्दिएको होइन मेरो? बाई बाई। एक्लै म चाहिँ फर्किसकेँ है। अनि जता पनि हिँड्दा एक्लै हिँड्छु म चाहिँ, अनि दङ पर्छ कि मान्छेहरू एक्लै हिँडेको भनेर। अनि यो ठाउँ चाहिँ एकदमै नजिक लाग्यो मलाई त, घुमेको जस्तै नभएको के। अनि गोप्रोमा चार्ज पनि सक्दै नसकेको। अनि मलाई त फेरि तौदा छिरौँ जस्तो भएछ। अनि यता राम्रो रोडमा आइपुगिसकेपछि चाहिँ भिडियो खिचौँ जस्तो भएर अनि एउटा भिडियो आफैले खिचेँ। हाम्रो तौदा छ यता। टिकट दिन्न एकजना? एक्लै हो दाइ। म जन्मे चाहिँ एक्लै, सधैँ एक्लै हो। साथी त चाहिन्छ है। म त एक्लै हिँड्छु अनि एक्लै झन् छिटो हुन्छ के, गयो आयो एकैचोटि चैत। एउटा साथी त चाहिन्छ नि त है। कहाँ बाघ आउँदैन, भूत आउँदैन। आउँदैन दाइ हजुर, मेरो मुखै छैन कहाँ खानु त छैन, मेरो मुखै छैन, खाँदैन नि मैले यस्तो खाँदैन नि। के हो यो त खेल्ने चिज होइन त, के हो पिङ्क कलरको पनि खान्छ त, यस्तो कलर नि खान्छ, यस्तो खाँदैन नि मैले, मेरो मुखै छैन छैन। किन भुल्यो मुख भुल्यो होइन, फ्रीमै दिने भए खान्छु है। फ्रीमै हो पर्दैन पऱ्यो म यतिकै भने। फ्रीमै हो, गिफ्ट हो, थ्याङ्क यू भयो। म मैले खाँदैन कि, यसो खायो भने म झन् सानो हुन्छ कि, म यत्रो छ नि हँ, यसो खायो भने झन् सुक्छु क्या म, यसो खानुहुन्न कि बाबु। मलाई प्रपोज गरेको हो ल, आई लभ यु टु। कहाँ यस्तो खान्छ यार मैले, मुस्कराइए मलाई चाहिँ फेरि दिन मन लाग्छ क्या, रमाइलो हुँदो रहेछ यो दिँदा चाहिँ। म चाहिँ यहाँ दुई तिनचोटि किनिरहेको छु,
हाम्रो ताउदाबाट नि फर्के है. मलाई चाहिँ कस्तो ब्रिजमा चाहिँ एकदमै नजिक पनि भयो अनि एक्लै अनि गयो आयो कति छिटै घुमेको जस्तै फिल नभइरहेको अनि कस्तो छिटो जस्तो लागिरहेको. अनि अब हाम्रो तौदा त त्यहीँ भइहाल्यो, जाने आउने बाटोमै पर्छ. ल तौदा पनि पसौँ न त भनेर तौदा पनि पसेँ है. त्यहाँ चाहिँ मलाई चाहिँ ब्रिजमा भन्दा पनि तौदामा चाहिँ कस्तो रमाइलो लागेछ कि अब माछाहरूलाई खानेकुरा दिने अनि त्यहाँ बाबुहरूसँग अलिअलि अलिअलि कुरा क्या रमाइलो लाग्यो. त्यो होस् रमाइलो भयो होइन. अब सो त्यही हो गाइज, अब ब्लगलाई चाहिँ इन गर्छु म. अब हामी अर्को ब्लगमा भेटौँला. अनि लाइक कमेन्ट सेयर गर्न चाहिँ नबिर्सिनु होला है. आजको लागि यति नै, बाई बाई.